हो यति यो नेता नेता चाहिँ मलाई आई हेट के यहाँको नेता चाहिँ, तर अहिलेको नेपाली इन्डस्ट्रीमा हुन्छ नि बिकाउ अनुहार चाहिन्छ अरे क्या। तर वास्तवमा के हुन्छ भने हामी नेपाली जनता वास्तवमा भेडाएर छौँ क्या। 200 वर्षसम्म नेपालमा हुनेवाला केही छैन क्या। जिउनुको अर्थ भएन, मनमा खुसी कहिले रहेन, ओछ्यालमा पारो जिन्दगी, भिरमा पारो जिन्दगी। फन फ्राइडे विथ मी प्रश्ना। This is Fun Friday. You are watching with me. I'm your host Prasna, already here with my today guest. I have very special guest and he is very talented. He is a very young person. उहाँको एल्बमको कुरा गर्नुपर्दा उहाँले आफ्नो फर्स्ट एल्बम मुहार 2 वर्ष अगाडि नै रिलिज गरिसक्नु भएको छ भने नेक्स्ट एल्बमको तयारीमा हुनुहुन्छ र विदेशका विभिन्न 20 कन्ट्रीहरूमा आफ्नो कन्सर्ट गरिसक्नुभएका र भर्खरै मात्र पूर्वाञ्चल महोत्सवमा आफ्नो कन्सर्ट सकाएर आउनुभएका आजका व्यस्त गायक उहाँलाई स्वागत गर्न चाहन्छु र हि इज नन अदर देन तुलसी शिवाकोटी। वेलकम टु द सो। थ्याङ्क यू। भर्खरै मात्र पूर्वाञ्चलको महोत्सवमा तपाईँले लगभग एक महिनाको टुर सकाएर आउनुभएको छ, कस्तो रह्यो? एकदमै राम्रो रह्यो होइन। हाम्रो लेजेन्डरी गायक तथा नेपालको माइकल ज्याक्सन हुने छिरिन धीरज राई दाइ र मेरो हाम्रो टुर थियो, पूर्वको टुर सकाइयो। अहिले चाहिँ म काठमाडौँ आएको छु, मेरो एल्बमहरूको लागि नयाँ मुभीको प्रमोसनको लागि म आइरहेको छु। फिका भन्ने मुभीमा गाना गाएको छु, त्यसको शीर्ष गाना हो फिका फिका। मङ्सिरे गतिबाट रिलिज हुँदैछ अधिराज्यभर, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन। त्यसकै प्रमोसनमा छु, अब चलिरहेको छ। विदेशबाट आइयो, अलिकति व्यस्त व्यस्तै भइरहेछ भनौँ न, म्युजिकतिर लागिरहेछ, फ्यामिली फन भेटघाट। युरोपमा बस्नुहुन्छ होइन, तपाईँले 20 बढी कन्ट्रीमा पनि आफ्नो कन्सर्ट दिइसक्नु भएको छ, तपाईँलाई विदेशको कन्सर्ट रमाइलो लाग्यो या नेपालको कन्सर्टहरू रमाइलो लाग्यो? एकदम राम्रो क्वेसन गर्नुभयो। मैले धेरै ठाउँमा इन्टरभ्यू पनि दिएर आइरहेको छु, तर यो क्वेसन नेभर कसैले गरेन। तपाईँको सबैभन्दा राम्रो मजा कन्सर्ट गर्न एउटा लाग्ने भनेको नेपालमा लाग्यो। तपाईँको जति माया यहाँबाट पाइन्छ नि उहाँ त्यति नै त्यति हुन्न, किन भन्दाखेरि प्रवासमा तपाईँको उहाँहरूको एउटा सेड्युल हुन्छ, टाइम हुन्छ, काम आवर, ड्युटी आवर होइन, फ्यामिली आवर, हप्तामा 1 दिन छुट्टी, 2 दिन छुट्टी, त्यो टाइमहरूलाई मिलाएर 1 घन्टा 2 घन्टाको लागि आउनुहुन्छ। यहाँ जस्तो हामी अलिकति फ्री भएर हिँड्न फ्री उसमा पाउँदैनौँ। त्यसपछि चाहिँ ओभरअल मैले नेपालमा उहाँभन्दा नेपालमा धेरै नै राम्रो रेस्पोन्स पनि माया पनि सबै कुराहरू मैले नेपालमा पाएँ। मैले विभिन्न आर्टिस्टहरूसँग इन्टरभ्यू लिन्छु होइन, उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ नेपालमा भन्दा बाहिरको कन्सर्ट गर्न सजिलो हुन्छ किनभने नेपालमा चाहिँ अलिकति म्यानेजमेन्ट राम्रो हुँदैन, अर्गनाइजरले भनेको जस्तो जुन हाम्रो एउटा एग्रिमेन्ट हुन्छ नि त्यो चाहिँ प्रोग्राम सकिसकेपछि पाइँदैन भन्ने खालको कम्प्लेनहरू आइरहेको बेलामा यहाँले चाहिँ भन्नुभयो नेपालको कन्सर्टै राम्रो रमाइलो भन्नुभयो। कुन तपाईँले चाहिँ कुन आधारमा चाहिँ तपाईँलाई राम्रो लाग्यो? म के भन्छु भने नि, कस्तो भन्दाखेरि होला कुनै सिङ्गरलाई कस्तो हुन्छ के प्रवृत्ति पनि आएको छ भने, यहाँबाट म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने यो कुराहरू आइरहेको छ हरेक इन्टरभ्यूमा जाँदाखेरि पनि मैले यो कुराहरू मलाई उठाउनुहुन्छ होइन। के हुन्छ भने कतिपय सिङ्गरहरू म के भन्छु भने आफ्नो कलाको इज्जत गर्नुहोस्, आफ्नो कला र गलाको जहिले पनि एउटा कलाकार भइसकेपछि इज्जत गर्नुपर्छ होइन। किन भन्दाखेरि कति सिङ्गरले कस्तो हुन्छ भने यहाँबाट मलाई बोलाइदेऊ न होइन, मैले घटनाहरू सुनेको छु, मलाई बोलाइदेऊ मात्रै, मलाई दिनु पर्दैन, मलाई त्यहाँ मात्रै आउनु छ होइन, कि त्यो यस्ता प्रवृत्तिहरू मैले सुनेको छु क्या। मैले एक्ज्याक्टली देखेको छुइनँ, तर मलाई धेरै अर्गनाइजर, मैले धेरै कन्ट्रीतिर जाँदाखेरि पनि मैले देखेको छु क्या। तर अर्गनाइजर अनुसार हुन्छ क्या तपाईँको, र एकजना तपाईँले 5 लाख रुपियाँ माग्दिनुहुन्छ एउटा प्रोग्राम विदेशमा भनेको आउने भनेको म्याक्सिमम् भनेको 150, 200, 300। तपाईँ पनि आफू पनि तपाईँ पनि टुर गरिरहनु भएको छ नि त, तपाईँलाई पनि त थाहा छ नि त होइन। त्यो बेलामा कहिलेकाहीँ आइदिँदैनन् क्या मान्छेहरू, अनि त्यो अर्गनाइजर त लस्ट हुन्छ सायद, त्यहाँनिर केही प्रब्लम हुनसक्छ अब, या अर्गनाइजरलाई उहाँले अर्गनाइजर र उहाँहरू बिच एउटा समझदारी नहुनसक्छ, त्यो भएर हुनसक्छ होला। तर अहिलेसम्म मलाई त्यो फिल भएको छैन। मलाई मैले धेरै सिङ्गरहरूसँग पनि मैले सोहरू गरेको छु, तर मैले अहिलेसम्म आँखाले चाहिँ देखेको छैन हेर्नुहोस्। किनभने यहीँनिर पनि हुन्छ मलाई यहाँबाट जाने सिङ्गरले चाहिँ के भन्नुहुन्छ भने, महोत्सवमा गयो
उता गयो अर्को ठाउँमा गयो गीत गायो उहाँ पुगिसकेपछि गीत गाउने अनि नदिने पैसा नदिने यति दिन नदिने उहाँ नेपालमा धेरै प्रब्लम हुन्छ भनेर भन्नुहुन्छ अब उनीहरूले कसरी तपाईँ आफै क्यालकुलेसन गर्नुहोस् यहाँ गएको कलाकारले उहाँ त्यसो भन्छ उहाँ गएको कलाकारले यहाँ त्यसो भनेपछि म बिलिभ गर्दिनँ क्या यो कुरामा त्यो त ओके अनुसार हुन्छ क्या त्यो चाहिँ सो युरोपमा बसेर पनि तपाईँ गीत सङ्गीतमा हुनुहुन्छ प्लस प्रोग्राम अर्गनाइज पनि गर्नुहुन्छ नि होइन अर्गनाइज गर्न सजिलो छ कि गीत गाउन सजिलो छ त्यो चाहिँ कस्तो हुन्छ भने भात पकाउन सजिलो कि खान सजिलो भने जस्तो कुरा हो होइन अभियसली प्रोग्राम गएर गीत गाउन एकदमै सजिलो हुन्छ प्रोग्राम अर्गनाइज गर्नु भनेको तपाईँको हलदेखि लिएर कलाकारको तपाईँको होटल म्यानेजमेन्ट एभ्रिथिङ म्यानेजमेन्ट गर्नुपर्छ गाउनको लागि आफू जाने गाउने इन्टरटेन दिने भनेपछि त अभियसली गाउन त धेरै सजिलो हो नि तपाईँले प्रोग्राम अर्गनाइज गर्दाखेरि चाहिँ कस्तो खालको आर्टिस्टहरूलाई चाहिँ विशेष लान चाहनुहुन्छ या भन्नु लगिरहनु भएको छ हामीले कस्तो हुन्छ नि विदेशमा पूर्वको पनि हुनुहुन्छ नेपालीहरू पश्चिमको पनि नेपालीहरू हुनुहुन्छ जस्तो लोकलाई मन पराउने आधुनिकलाई मन पराउने होइन सबै विधालाई हामी समेटेर लिएर जान्छौँ क्या लिएर जाँदाखेरि चाहिँ एउटै टेस्ट मात्रै होइन फरक टेस्ट त तपाईँको आधुनिक मात्रै गाउने भन्छ त्यहाँ लोकगीत सुन्ने मान्छे भयो भने त्यो आउन्न है कि मेरो क्वेसन चाहिँ के छ भने कस्तो कुराहरू चाहिँ सुन्नमा आउँछ भने प्रोग्राम अर्गनाइज गरिन्छ तर त्यहाँ ट्यालेन्टलाई भन्दा पनि ग्ल्यामर र सेक्सिनेसलाई चाहिँ बढी डिमान्ड गरिन्छ भनिन्छ नि त्यो चाहिँ कतिको सत्यता छ तपाईँको यो के छ भने नि म एउटा मलेसिया होला या कता होला कहाँ म पुगेको थिएँ होइन मसँगै अब नाम नभनु आर्टिस्टहरू मसँगै पनि पुग्नु भएको तर युरोपमा मैले अहिलेसम्म चाहिँ युरोपमा चाहिँ देखिनँ युरोपभन्दा बाहिर म हिँड्दाखेरि कतिपय ठाउँमा म पनि परेको छु मोडलहरूको नाम नभनौँ होइन किन भन्दाखेरि अब त्यतातिर चाहिँ म चाहिँ अलिकति ध्यान दिन्न उहाँहरूलाई एज ए ग्ल्यामरले गर्दाखेरि उहाँहरूलाई दिस इज ट्रु इन्टरटेन्मेन्ट भन्ने उहाँलाई लाग्छ भने ड्याम क्योर तर आफ्नो हिसाबले हामी गीत गाउँछौँ आउँछौँ हामीले अहिलेसम्म भन्दैनौँ कि तपाईँ ग्ल्यामर उहाँहरूको पार्ट हो क्या त्यो एउटा एज अ अर्गनाइजर तपाईँ आफै नै अर्गनाइज गर्नुहुन्छ नि त्यो हिसाबले चाहिँ हामीले सोध्न चाहेको क्वेसन होइन एज अ अर्गनाइजर तपाईँलाई म यति कुरा भन्छु हामीले अर्गनाइजर गर्ने नि त्यो टाइपको भल्गारिटी त्यो टाइपको तपाईँको ग्ल्यामरस नो हो क्या देयर इज नो चान्स के ओके सो प्रोग्राम अर्गनाइज गर्नुहोस् र ट्यालेन्टलाई पहिचान गरेर चाहिँ कार्यक्रममा लानुहोला भन्ने हामी शुभकामना दिन चाहन्छौँ सो कार्यक्रम फन फ्राइडेमा छौँ आजको हाम्रो गेस्ट हुनुहुन्छ तुलसी सेवाकोटी हा एकदमै सान्दर्भिक रमाइलो गफगाफ भइरहेको छ र अझै बढी म फनी बनाउने कोसिस गर्नेछु सो तपाईँ गीत सङ्गीतदेखि बाहेक के गर्न चाहिँ रमाउनुहुन्छ रुचाउनुहुन्छ गीत सङ्गीतदेखि बाहेक तपाईँको बढी फुटबल हेर्छु फुटबलहरू खेल्नु पनि हुन्छ अलिअलि खेल्छु पहिले खुट्टाहरू मर्काएको छ सानामा सानामा रुचि त क्यारम बोर्ड चाहिँ धेरै खेल्यो है ट्युली भन्नु अब झापाको मान्छे हुनुहुन्छ होइन झापामा त प्रायः जस्तो क्यारम बोर्ड खेलेको देखिन्छ होइन बच्चा बेला पनि जस्तो क्यारम बोर्ड राम्रोसँग खेल्नुभयो झापा त गढै हो क्यारम बोर्डको लागि त अनि अब त्यस्तै कहिलेकाहीँ कविता सविता लेखिन्थ्यो सानामा अनि स्पेसल्ली म सानामा स्कुल हुँदाखेरि नाटक डिरेक्सन गर्थेँ अनि नाटकहरू पनि खेल्थेँ अनि पछि कलेज लेभलमा आइसकेपछि यता गीत सङ्गीततिर लाग्यो छोडियो क्या अनि अहिले चाहिँ कन्टिन्यू एउटै विधातिर मात्रै हामी लागिरहेछौँ अहिले यदि तपाईँले मुभीको अफर पाउनुभयो भने खेल्ने इन्ट्रेस्ट छ या छैन राम्रो छु जस्तो लाग्दैन है र कसैले राम्रो छ यु डिजर्भ भनेर गऱ्यो भने त खेल्नै पर्ला जस्तो लाग्छ हेरौँ तपाईँले राम्रो परिभाषा चाहिँ कसरी दिनुहुन्छ वाट इज ब्युटिनेस या भनौँ वाट इज ह्यान्डसम मेरो सोचाइमा चाहिँ कस्तो हुँदाखेरि त्यसको हेराइमा फरक पर्छ मान्छे नराम्रो मान्छे कोही छैन तर अहिलेको नेपाली इन्डस्ट्रीमा हुन्छ नि बिकाउ अनुहार चाहिन्छ अरे क्या तपाईँको बुझ्नु हो नि बिकाउ अनुहार चाहिँ कस्तो कस्तोलाई भने त बिकाउ अनुहार बिकाउ यदि उसँग ट्यालेन्ट छैन भने त्यो फेसले मात्रै त अफकोर्स चल्दैन होला हामीले देखिरहेका छौँ नेपाली इन्डस्ट्रीमा पनि नयाँ अनुहारहरू बिकाउ अनुहार भन्न धेरै आएका छन् होइन तर नचलेर पछाडि सरेकाहरू पनि छन् नि त मैले कस्तो भन्न खोजेको के भन्दाखेरि तपाईँको यहाँ अहिले ट्यालेन्ट भएर रङ्गमञ्चमा काम गर्ने कलाकारहरू धेरै छन् नि त ओके न जस्तो दयाङ दाई हो सौगात दाईहरू हो अनुपम दाईहरू हो उहाँहरू भनेको हिजो नाट्य विधामा रङ्गमञ्चमा पोख्त भएर आउनुभयो उहाँ अहिलेसम्म पनि टिकिरहनु भएको छ होइन अब नयाँ अनुहार छन् नि त अहिले त्यो चाहिँ कस्तो उहाँहरू क्या त्यो चाहिँ उहाँहरू राम्रोमा पढ्नुहुन्छ कि ट्यालेन्टमा पढ्नु राम्रोमा चाहिँ पढ्नुहुन्छ है म ट्यालेन्ट चाहिँ भन्दिनँ
दयाङ राईहरू एज अ दयाङ दाई त दयाङ दाई दाईहरू त भनेको त अझै वर्षौँसम्म टिक्ने कलाकारहरू हो क्या. मैले अहिलेको प्रेजेन्ट कन्डिसनको जुन न्यू जेनेरेसनको कुरा गरिरहेको छु नि, यो भनेको ट्यालेन्ट नै देखाऊ जस्तो लागिरहेको छ क्या मलाई. सो तपाईँलाई कसले भन्यो तपाईँ राम्रो हुनुहुन्न, तपाईँ फिल्ममा बिकाउनु छैन भनेर तपाईँ आफैले भन्नुभयो? हुन्छ कि अहिले म धेरै अब हामी धेरै कन्सर्टतिर कुद्छौँ, धेरै गर्छौँ, हामीलाई अनुभव छ नि त. अब राम्रो अलिकति चिटिक्क परेको भनिन्छ नि, अलिकति एक्टरहरूसँग नि हामीले काम गरेर केटीहरूले यस्तो हेर्दाखेरि पनि लाइन मार्ने खालको किनभने त्यो भइदियो भने चाहिँ अलिकति सजिलो हुन्छ. हामी अलिकति खै यो म अलिकति यो बुझिनँ क्या, यो लाइनतिर हाम्रो, किनभने हामी एक्टरहरूसँग पनि गयौँ कन्सर्टतिर होइन, जाँदाखेरि गीत हामीले इन्टरटेन दिन्थ्यौँ, तर पछि चाहिँ कस्तो भन्दाखेरि बढी खोज्ने चाहिँ उनीहरूलाई के. सो स्कुलमा केटीहरूलाई हुन्छ नि पछाडिबाट कपाल तान्ने अनि पेनले कोरिदिने या भनौँ के केले हान्छ नि होइन, स्कुलमा त के हान्ने पछाडिबाट हान्ने गर्नुभयो? त्यो चाहिँ नेभर गरिनँ. र मोटीलाई मोटी भ्यात्ते भन्ने चाहिँ भनिन्छ नि एउटा वर्ड, त्यो चाहिँ भनिन्थ्यो, त्यसरी गाली गरिन्थ्यो, तर त्यो टाइपको चाहिँ गरिनँ. किनभने मैले अहिले जहिले पनि लेडिजलाई म सानैदेखि रेस्पेक्ट गर्थेँ, किन भन्दाखेरि मेरो दिदी बहिनीहरू थिएनन् है, म यो सानैदेखि नै मेरो आमाले यो चाहिँ सिकाउनु हुन्थ्यो कि दिदी बहिनी छैनन्, सबैलाई दिदी बहिनी जस्तो सोच्नु भन्नुहुन्थ्यो क्या. अनि 7-8 चाहिँ सोच्यो होइन, दिदी बहिनी नै सोचे, दिदी बहिनी सबैलाई दिदी बहिनी सोच्यो भने त फेरि प्रब्लम पर्ला नि. अनि 7-8 फेरि छोडियो, अलिकति म्याचर हुँदै जानुभयो, गइसकेपछि सबैलाई दिदी बहिनी बनाइएन, तर एज अ रेस्पेक्टको रूपमा सबैलाई हेरियो भनौँ न. सो क्लास 9 पुगेपछि दिदी बहिनीलाई चाहिँ अब साथीहरू बनाउन थाल्नुभयो होइन, अनि लभ लेटर लेख्न थाल्नुभयो कि भएन? लभ लेटर त लेखियो होला, कतिवटा लेख्नुभयो? 2-4 लेख्यो. अनि एक्सेप्ट भयो कि भएन? त्यतिखेरको एउटा मेरो साथीले भन्थ्यो क्या, कस्तो भन्दाखेरि त झापाली भाषा भन्थ्यो, यो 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 तपाईँ पनि झापाली हुनुहुन्छ होइन, यो लभ चाहिँ फुस्रे लभ भनेर भन्थ्यो क्या. त्यो एउटा त्यो उल्का भन्छ नि, उल्कापनामा निस्केको एउटा लभ लेटर, उल्कापनामा निस्केको एउटा मायापन थियो, त्यो के एउटा यो होइन कि, पर्मानेन्ट होइन कि, त्यो 2 आहा कति राम्रो भने जस्तो त्यो हुँदो रहेछ, तर त्यसरी सिरियसली गइएन भनौँ न, स्कुल लेभल पढिन्जेलसम्म गइएन. अब झापालीको कुरा आइरहेको छ, हामी दुईजना झापाली छौँ होइन, मान्छेहरूले चाहिँ यो ठाउँ विशेषतालाई पनि विशेष रूपमा चाहिँ अलिकति एक्सप्यान्ड गर्ने गरेको पाइन्छ होइन, झापाली यस्तो हुन्छ अरे, झापाली फटा हुन्छ अरे भन्ने हामी सुनिरहेको छौँ. तपाईँलाई यो कुरा सुन्दा कतिको हो जस्तो लाग्छ, कस्तो लाग्छ? मलाई एकदम सही कुरा सोध्नुभयो, म टेलिभिजन हेरेर सम्पूर्ण दर्शकलाई यति भन्छु होइन, झापाली जो झापाली छ नि एउटा नेपाली हो होइन, तर झापाली भनेको यति मनकारी हुन्छन् होइन, यति मनभएको हुन्छन्, मैले पनि सुनेको हो, म पनि कतिपय कन्सर्टमा जाँदाखेरि कहाँको झापाली त यस्तो हुन्छ भनेर भन्छन् होइन, तर म के भन्छु भने के अरे, 100 बोरामा एउटा आलु कुहिएको छ भने त्यो एउटा अरू आलु राम्रो छ भने त्यो एउटा आलुको आधारमा सबै आलु नराम्रो छन् भन्न मिल्दैन क्या. तपाईँको स्याङ्जाको पनि एउटा नराम्रो होला नि त, तर हामी स्याङ्जाली झापाली चितवन जाँएको भने नेपाली त नेपाली हो नि होइन, त्यसरी हेरौँ त्यो झापाली यो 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 भनेर हेर्दा अलिकति यो हुन्छ कि जस्तो लाग्छ क्या. तर मलाई झापाली त्यस्तो यो चाहिँ मैले अहिलेसम्म देखिनँ भनौँ न, पर्फेक्ट देखेँ मैले, किनभने यो चाहिँ मान्छेहरूको बुझाइमै कमजोरी जस्तो देखिन्छ होइन. अब एउटा दुइटाले होइन सबै, तपाईँलाई के भन्छ भने अरबिकहरूले 2 उता अरबिकहरूले मुसलमानहरूले के अरे बम हाने अरे बम फुटाए अरे भनेर भन्छ नि, अनि त्यो दुइटाले फुटायो भने त्यो अरबिक मुलुकको सबै मान्छेहरू त खराब त हुँदैनन् नि त, भन्न खोजेको त्यो हो क्या मैले. अब अहिले 75-77 जिल्ला भएको छ होइन, 77 जिल्लाका सबै मान्छेहरू सबै पर्फेक्ट त छैनन् होला होइन, सबै जिल्लाका फटाहरू होला, तर विशेष गरी ए यो जिल्लाका यस्ता हुन्छन् अरे भन्ने त्यो क्वेसनहरू आइरहेको हुन्छ क्या. त्यति बेला कतिको रिस उठ्छ? तपाईँ अलिकति रिजर्भ टाइपकै देखिनुहुन्छ होइन, रिस उठ्दाखेरि चाहिँ के गर्नु मन लाग्छ? रिस उठ्यो भने एकदम हाँसिदिन्छु, एकदम हाँसिदिन्छु, अनि मलाई फेरि रिस उठ्यो भने बरु त्यहाँबाट हिँडिदिन्छु क्या, म कुल भएर त्यहाँबाट हिँड्छु, बरु म कस्तो भने म माया गर्दा धेरै माया गर्छु होइन, सपोर्ट गर्दा धेरै सपोर्ट गर्छु, तर जब मलाई चित्त दुखायो भने चाहिँ म फेरि फर्केर हेर्दिनँ कि, किनभने म फ्री फ्रेङ्क छु, जे बोल्छु सत्य बोल्छु, त्यो एउटा पछाडि राखेर त्यो. सो अहिले त अब हामी सोसियल साइटहरूमा एकदमै व्यस्त हुन्छौँ होइन, इन्स्टाग्राम, ट्विटर भनौँ, फेसबुक भनौँ, सबैजनाको एकदमै त्यो नेसेसरी थिङ्स नै भइसक्यो. तपाईँ कतिको व्यस्त रहनुहुन्छ फेसबुकतिर? म बढी फेसबुकमा बस्छु. अनि फेसबुकको म्यासेजहरू आउँछ नि, कस्तो कस्तो खालको म्यासेजहरू आउँछ र कस्ता मान्छेहरूले चाहिँ म्यासेजहरू गर्छन्? म्यासेज त्यही हो, फ्यान्सहरूले बढी नै फ्यान्सहरूले गरिरहेको हुन्छ. ओके, सो तपाईँको फोनमा लक गर्ने सिस्टम गर्नु भएको छ कि छैन? छ. त्यो खास तपाईँले के को लागि गर्नुभएको, सेफ्टीको लागि या त्यहाँ केही भाइरसहरू भएर?
म सेफ्टीको लागि युज गर्छु। म कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको मोबाइलबाट पनि ट्र्याक बजाउनु पर्ने हुन्छ होइन, अनि प्रायः जस्तो फेसबुकहरू योहरू चाहिँ ट्विटरहरू चाहिँ म लक गरेरै राख्छु क्या, अनि मेसेन्जरहरू लक गरेर राख्छु किन भन्दाखेरि भनेपछि देयर इज समथिङ भन्ने हामी बुझ्छौँ समथिङ भन्दा अनि म किन त्यो भनेको एउटा हाम्रो प्राइभेट कुरा हो नि त। सो तपाईँले सुपर पावर पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ नेपालमा? म सुपर पावर तपाईँले कुन टाइपको पावर भन्नुभएको भन्नुहोस्। हुन्छ नि अब तपाईँको सुपर पावर यस्तो हुन्छ कि तपाईँले केही चेन्ज गर्न खोज्नुभयो भने चाहिँ चेन्ज गर्न सक्नुहुन्छ क्या, त्यो शक्ति के तपाईँले पाउनुभयो भने? सुपर पावर मध्ये भने सबैभन्दा ठुलो कुरो यो नेपालको नेताहरूलाई सद्बुद्धि दिनुहुन्छ है, तिनीहरूको चाहिँ त्यो माइन्डैमा क्र्याक गर्थेँ, अनि नेपालको जति पनि बाटो घाटो छ नि त्यो चाहिँ म एकदमै बनाउँथेँ क्या, किनभने नेपालमा नेपाल चलेको छ वास्तवमा चलेको रहेछ, हामी विदेशमा हुने एनआरएनहरूले गर्दाखेरि नेपाल चलेको रहेछ भन्ने फिल भयो। यहाँ आएपछि धेरै दुःख लाग्यो पनि होइन, किनभने काठमाडौँ जस्तो मुटु मुटु एउटा काठमाडौँ भनेको त नेपालको मुटु हो नि त होइन, यहाँ त बाटोघाटो यस्तो छ नि नेपाललाई पूर्व ठाउँमा कस्तो होला पश्चिम ठाउँमा कस्तो होला नेपाली जनताले कसरी झेलेका छन्, तर वास्तवमा के हुन्छ भने हामी नेपाली जनता वास्तवमा भेटाएर छौँ क्या, हो ट्रुली कुरो गरेको मैले, किनभने यो कुराहरू मैले देखेर एकदम अलिकति इमोसनल पनि भएँ क्या। तपाईँको एउटा बाटो फेरि फोरेर त्यो ढल हाल्नको लागि त्यो लगाएर दुनियाँ यो नाना थरी हुँदो रहेछ यहाँनिर, तपाईँको नेताको पछि लाग्नु बेकार छ क्या, नेता करोडौँ भइरहेको छ खरबौँ भइरहेको छ, गरिब जनता यहाँ मर्ने मरिरहेको छ, कमाउने कमाइरहेको छ, धनी हुने धनी भइरहेको छ, लुट्ने लुटिरहेको छ क्या, कुनै बिना सिस्टमको देश भयो क्या, यो बिना सिस्टममा चलेको देश रहेछ क्या हाम्रो नेपाल। वास्तवमा भन्यो भने अबको 200 वर्षसम्म हेरिराख्नु छैन हामी त मरिहाल्छौँ, 200 वर्षसम्म नेपालमा हुनेवाला केही छैन क्या। तपाईँलाई नेपालको मनपर्ने कुनै एउटा चिज र मनै नपर्ने अर्को एउटा चिज के छ? मलाई नेपालको मनपर्ने चिज भनेको नेपालीको माया है, नेपालीपन, र सबैभन्दा नेपालको मन नपर्ने चिज भनेको नेता हो। यो नेता चाहिँ मलाई आई हेट के यहाँको नेता चाहिँ लेट्स नट टक अबाउट पोलिटिक्स होइन, हामी नेताहरूको बारेमा कुरा गर्न थाल्यो भने त हाम्रो दिमाग पनि खराब हुन्छ। सो हाम्रो आफ्नै गीत सङ्गीतकै कुराकानी गरौँ, तपाईँलाई लाग्छ गीत गाएर हामी सर्भाइभ हुन सक्छौँ? सर्भाइभ कस्तो हुन्छ भने कतिपय अहिले अलिकति सर्भाइभ हुने बाटोहरू बनेको छ, किन भन्दाखेरि विदेशमा अहिले जस्तै यहाँ नेपालमा पनि मैले हेरेँ कि मेलाहरू महोत्सवहरू धेरै आयोजनाहरू भइरहेको छन्, किन भन्दाखेरि अहिले पहिलेको जमाना थियो तपाईँको सिडीहरू बेचेर क्यासेटहरू बेचेर आर्जन गर्ने, अहिले त्यो जमाना छैन हेर्नुहोस्, एल्बम निकालेर सिडी बेच्ने जना युट्युबको जमाना आएछ, इन्टरनेटको जमाना आएको छ, कलाकारहरूको आयस्रोत हुने भनेको विभिन्न विज्ञापन एजेन्सीहरू भयो, मेलाहरू भयो, विदेशको हुने हो, कन्सर्टहरू हुने हो। तर कस्तो भन्दाखेरि धेरै फ्यु सिङ्गरहरू हुनुहुन्छ जसले चाहिँ सर्भाइभ भइरहनु भएको छ क्या, टोटल सिङ्गरहरूले सर्भाइभ हुन नेपाल गाह्रो छ, किन भन्दाखेरि नेपालको म्युजिक इन्डस्ट्री धेरै सानो छ क्या, हाम्रो इन्डियाको जस्तो हुन्छ नि हलिउडको इन्डियाको जस्तो ठुलो छैन, यहाँको म्युजिक इन्डस्ट्री धेरै सानो छ, त्यो चाहिँ सर्भाइभ हुन सबै कलाकार हामी सबै कलाकारहरूलाई चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ ट्रुली भन्नुपर्दाखेरि। तपाईँ बाहिर बस्नुहुन्छ, स्पेनमा बस्नुहुन्छ होइन, तपाईँलाई अब अलिकति हामी किचनतिर जाउँ है, खाना बनाउन कतिको आउँछ, खाना बनाउन जाँगर चल्छ कि चल्दैन? म सेफै हो है, स्पेनिस खाना बनाउँछु, इटालियन खाना बनाउँछु, अरबिक खाना बनाउँछु, इजरायली खाना बनाउँछु। क्वेसन त मैले राइट पर्सनलाई सोधेछु नि, मैले खाना बनाउन आउँछ तर मलाई मेन प्रब्लम के भन्दाखेरि नेपाली खाना बनाउन आउँदैन, नेपाली चाहिँ बिल्कुलै आउँदैन हेर्नुहोस् मलाई, स्पेनिस इटालियन अब त्यही अघि तपाईँलाई भन्यो नि त्यो खानेकुराहरू बनाउँछु, यहाँको चाहिँ नेपाली खानेकुरा चाहिँ नेभर पनि बनाएको छैन। अनि कहिले सिक्न मन लागेन? कहिले सिक्न मन लागेन के कारण तपाईँले त्यो नेपाली फुडै मन नपर्ने हो या नेपाली फुड ब्रेड खाइन्छ के खाइन्छ कसो खाइन्छ त्यो उहाँ काम गर्न थाल्यो अनि उहीको खाना नेपाली मिठो लाग्छ होइन, बनाउँछु नबनाउने होइन, दालहरू हेरेर यताउता त्यो बनाउँछु, सागहरू काट्ने उ गर्ने आलुसालुहरू त बनाउँछु, तर स्पेसल डिसेसहरू हुन्छ नि नेपाली त्यो चाहिँ आउँदैन क्या मलाई। तुलसी सेवाकोटीलाई नेपाली फुड बनाउन आउँदैन, सो उहाँको फ्यानहरू हेरिरहनु भएको छ नि, उहाँलाई प्लिज सिकाइदिनु होला भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। सो अहिले हामी तपाईँको एउटा कुनै गीत सुन्न चाहन्छौँ, तपाईँको एल्बमबाट या भनौँ कुनै चलचित्रबाट तपाईँको फेभरेट सङ हामीलाई सुनाइदिनुहोस् न। एउटा गाना सुनाउँछु यो फिका फिल्मको होइन, त्यो चाहिँ मङ्सिर गतिबाट रिलिज हुँदैछ, यसको सङ्गीत चाहिँ हाम्रो चेतन सापकोटा दाईले दिनुभएको, गीत चाहिँ तपाईँको अर्जुन रत्न भिखारी जो बेल्जियममा हुनुहुन्छ साह्रै राम्रो गीत लेख्नुहुन्छ, अनि यसको फिल्मको डाइरेक्टर चाहिँ हाम्रो जनक खड्काजीले गर्नुभएको छ, यसको त्यो दुई लाइन म तपाईँलाई सुनाउँछु। जिउनुको अर्थ भएन, मनमा खुसी कहिले रहेन,
ओछल मा परो जिंदगी भीर मा परो जिंदगी जिंदगी भयो खोटो सिक्का बेरंग भयो जिंदगी फिक्का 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 थैंक यू त्यो कन्सर्टहरूले गर्दाखेरि पूर्वको उसले गर्दाखेरि काठमाडौँको धुलोले गर्दाखेरि अलिक हल्का यो हेल्थलाई राम्रो भएको छैन कि राम्रो भने जस्तो टाइपले हुन्छ नि एउटा फ्रिली गीत गाउन पनि पाइरहेको छैन अब तिहारको चिल्लो च्याप्लो अब एनिवे तपाईँले एकदमै राम्रोसँग गर्नुभयो थ्याङ्क यू भेरी मच र आउँदै गरेको फिक्का मुभीका सम्पूर्ण युनिटलाई पनि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ थ्याङ्क यू तपाईँ युरोपमा बस्नुहुन्छ है तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु कतिको सान्दर्भिक छ लेट मी ट्राई कह ग तपाईँ भन्न सक्नुहुन्छ कम्प्लिटली सक्दिनँ ट्राई गर्नुहोस् न क ख ग घ ङ छ छ ज झ न म प प फ कम्प्लिटली आउँदैन जो एनआरएन हुनुहुन्छ बाहिर बस्नुहुन्छ अनि उहाँहरूको बच्चाहरू जो छ उहाँहरूले नेपाली बोल्न सिकाउनु भएको हुँदैन नेपाली जान्नुभएको हुँदैन र जब उहाँहरू नेपाल आउनुहुन्छ आफ्नो कन्ट्री आएपछि जुन अब उहाँहरूको फ्यामिलीहरू हुन्छ हजुरआमा हजुरबा उहाँहरू त इङ्ग्लिस जान्नुहुन्न होइन सबैजनाको फ्यामिलीमा सो नेपाली भाषा नसिक्दाखेरि पनि हुन्छ के छ तपाईँको बुझाइमा यस्तो छ अहिलेको फेजमा मैले युरोपमा चाहिँ देखेको नि कस्तो छ भने होला हिजो त्यस्तो भयो होला तर हामीले नै हामी चाहिँ के गर्दै लगिरहेको छौँ भने यो जुन जेनेरेसन छ यो जेनेरेसनलाई हामीले नेपाली कल्चर नेपाली भाषाहरू पनि हामीले सिकाउनु पर्छ भनेर हामीले उठाइरहेको छौँ यो कुराहरू र अहिले हरेक गार्जेनहरूले घरमा नेपाली बोलिहाल्नुहुन्छ बुवा आमा होइन उसको बुवा आमाहरू गार्जेनहरू बोलिहाल्नुहुन्छ तपाईँको बाहिर उसले त्यहाँको भाषा बोल्यो भने घरमा आएर बोल्छ तिमीले पुरै नबोल्ने चाहिँ हुँदैनन् क्या एनिवे नेपाली भाषा नेपालमै सीमित भएको हुनाले त्यति धेरै इम्पोर्टेन्स छैन होइन धेरै इम्पोर्टेन्ट हुन्छ क्या तर त्यहाँ सर्भाइभ हुनको लागि अर्को भाषा त्यहाँ जन्मिन्छ त्यहाँ जन्मिसकेपछि के गर्ने त उसले नेपाली बोलेर त हुँदैन नि त तर घरमा हामी नेपाली नबोलाउने होइन उसलाई चाहिँ नेपाली बोल्न त उसले सिकिरहेको हुन्छ नि बोल्छ तर मोस्टली त्यहाँको भाषा उसले बोल्छ नि बाहिर त त्यो सो तपाईँलाई कुनै एउटा सिङ्गरको गीत तपाईँको फेभरेट हुन्छ नि त्यस्तो छ जुन सुनाउन चाहनुहुन्छ मलाई मनपर्ने गाना चाहिँ धीरज दाईको गाना लाग्छ हामीले धेरै स्टेज सेयर पनि गऱ्यौँ यो गानामा होइन लुकी लुकी आँखा तिमी नजुदाउ त्यसरी यो मन त्यसै उडिदिन्छ कर्के नजरले लुकी लुकी आँखा तिमी नजुदाउ त्यसरी यो मन त्यसै उडिदिन्छ कर्के नजरले थ्याङ्क यू सो मच एकदमै राम्रो धीरज राई दाईको उहाँ भनेको त एकदमै सिनियर लेजेन्डरी सिङ्गर हुनुहुन्छ नेपालको एकदमै टप सिङ्गर है हामीले उहाँकै गीत सुनेर नै हुर्केको भन्न सक्छौँ सो तपाईँलाई एउटा इन्ट्रेस्टिङ क्वेसन गर्न चाहन्छु केटीहरूको लेडिजहरूको हुन्छ नि कुन चाहिँ बडी पार्ट चाहिँ तपाईँलाई एकदमै एट्र्याक्टिभ लाग्छ लिप्स एट्र्याक्टिभ लाग्छ नेपालमा तपाईँको कुनै आर्टिस्टहरू कुनै कलाकारसँग क्रस छैन हो अहिले अहिलेसम्म क्रस हुने मौकै पाएन तपाईँ धेरै वर्ष बाहिर बसेर पनि होला सायद है चिन्जान प्रायः जस्तो सबैसँग छ होइन तर त्यस्तो क्रस चाहिँ भएन भनौँ न अहिलेसम्म ओके आई विस तपाईँको फ्युचरमा चाहिँ कुनै एउटा एकदम ब्युटिफुल आर्टिस्टसँग क्रस होस् भने फिङ्गर क्रस गरौँ र कार्यक्रम फोन फ्राइडेमा छौँ एकदमै फन्नी कुराहरू भइरहेको छ र हामी अर्को सेगमेन्टमा आइसकेका छौँ र सेगमेन्टको नाम रहेको छ क्यालकुलेट मी क्यालकुलेट मी भन्ने बित्तिकै हामी आज हाम्रा आर्टिस्ट तुलसी शिवाकोटीजीले लगाउनु भएको ड्रेसेसहरू एक्सेसरिजहरूको प्राइस कति छ हामी क्यालकुलेट गर्नेछौँ सो आर यू रेडी ओके र तपाईँको म फर्स्ट ब्ल्याक चेक सर्ट लाउनु भएको छ है उहाँ त्यसको प्राइस र कहाँ लिनुभयो कतिमा लिनुभयो मैले कस्तो मुस्किलमा बनाइदिनु भयो तपाईँले मैले यो चाहिँ के अरे पूर्व वीरनारायणमा लिएको हो होइन यो मैले आफ्नै जिल्लामा 1800 रुपियाँ हालेर लिएको हो सर्टको प्राइस रहेको छ 1800 र त्यसै गरी तपाईँको जिन्स लाउनु भएको छ जिन्सको प्राइस कति र कहाँ लिनुभयो जिन्सको मैले धुलाबारीमा लिएको यो 3400 रुपियाँ लिएको मैले जिन्सको प्राइस रहेको छ 3400 र त्यसै गरी तपाईँको हातमा यो
के लगाउनु भएको छ यो के हो र कतिमा लिनुभयो? वहीँ किनेको हो यो, $5 हो होइन। यो मैले तपाईँको पाथिपराको उयो पाथिपरा तापलेजिङ जाँदाखेरि यो 100 रुपियाँ या 200 रुपियाँ कतिको हो यो? ओके, 200 रुपिसको तपाईँको त्यो पाथिपरा मन्दिरको एउटा भनौँ न उपहार स्वरूप लिनुभएको छ 200 रुपिस। र नेक्स्ट तपाईँको घडी छ प्लस अर्मानीको घडी हो होइन, मैले तपाईँको 421 युरो हालेँ होला। यसको नेपाली प्राइस कति हुन्छ? 50,000 भन्दा बढी नै हुन्छ। ओके, 60,000। नेक्स्ट तपाईँको यो 100 रुपियाँको पाथिभाडा केही उहाँले लाउनु भएको छ यो पित्तलको 100 रुपिस। तपाईँको बेल्ट मैले 25 युरोमा किनेको होला, 25 युरो भनेको तपाईँको यहाँको 3,000 जस्तो होला। बेल्टको प्राइस रहेको छ 3,000 रुपिस। र तपाईँको आई थिङ्क मोबाइल छ, मोबाइल कुन ब्रान्ड? तपाईँको 350 युरो या 350 युरो होला, 350 युरोको होला। नेपाली प्राइस? नेपाली प्राइस तपाईँको 35,000 भन्दा बढी हुन्छ। 35,000 मोबाइल। र बाहिर तपाईँको सुज छ होइन? त्यो मैले 70 युरोमा किनेको होला, भनेर 70 8,000 जस्तो हुन्छ होला। 8,000को सुज। र यसै गरी आई थिङ्क तपाईँले बाइक पार्क गर्नुभएको छ? छैन। र आजको हाम्रो गेस्टको टोटल प्राइस उहाँले आज लगाउनु भएको ड्रेसहरूको टोटलिङ गर्दाखेरि 1,11,500 आजको तपाईँको प्राइस लिस्ट रहेको छ। थ्याङ्क यू, कन्ग्रेचुलेसन, थ्याङ्क यू। सो हामी अब नेक्स्ट राउन्डमा जाँदैछौँ र नेक्स्ट सेगमेन्टको नाम रहेको छ वी डोन्ट केयर। वी डोन्ट केयर भन्ने बित्तिकै हामी तपाईँलाई दुईवटा अप्सन दिन्छौँ, तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ, तपाईँले आनाकानी गर्न पाउनुहुने छैन। सो आर यु रेडी? ओके। फिमेल सिङ्गरमा मान्डवी त्रिपाठी या मिलिना राई? मान्डवी त्रिपाठी। मेल सिङ्गरमा धीरज राई या राजु लामा? दुईजना मेरो एकदम फेभरेट हो होइन, म अलिकति भन्दाखेरि धीरज राई। कम्पोजरमा चेतन सापकोटा या निरज श्रेष्ठ? निरज श्रेष्ठ। लिरिसिस्टमा अर्जुन रत्न अधिकारी या राजु रोजिला? अर्जुन रत्न अधिकारी। ओके, सो एरेन्जरमा निरज श्रेष्ठ या राजु निशान? निरज श्रेष्ठ। एक्टरमा पल्सा या प्रदीप खड्का? पल्सा। एक्ट्रेसमा केकी या अनु? केकी। लव म्यारिज या एरेन्ज म्यारिज? लव म्यारिज। Whiskey या beer? Beer. Casual dress या formal dress? Casual dress. नेपाल मन पराउनुहुन्छ कि अदर कन्ट्री? नेपाल। थ्याङ्क यू सो मच, तपाईँले ठिकै खेल्नुभयो, यहाँलाई बधाई छ। सो हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि तपाईँ आफ्ना फ्यानहरूलाई दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? मेरो गीतहरू र मलाई युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ, यसरी नै माया गरिदिनुहोस्। आउँदा दिनहरूमा नयाँ मिठा मिठा गीत सङ्गीतहरू लिएर तपाईँहरू माझमा आउन सकौँ र तपाईँहरूको टिमलाई र स्पेसल तपाईँलाई फेसबुकमा हामी कनेक्ट भएको थियौँ, यसरी लाइभ कुरा गर्न पाएको थिएन है, कुरा गर्न पाइयो। थ्याङ्क यू सो मच तपाईँलाई पनि तपाईँको अपकमिङ सङ्ग्सहरूको लागि, टुरहरूको लागि। थ्याङ्क यू, विस यु अल द बेस्ट, यु आर भेरी नाइस, आई प्रिटी। थ्याङ्क यू सो मच। देख्दाभन्दा तपाईँलाई फेसबुकमा मैले उसमा हेर्नुभन्दा तपाईँलाई लाइभ हेर्दा आज खुसी लाग्यो होइन, सो थ्याङ्क यू सो मच, दुई चारवटा कुराहरू राख्न दिनुभयो, मौका दिनुभयो। सो हामी सम्पूर्ण आइएमजी च्यानलको तर्फबाट पनि यहाँको अपकमिङ जुन एल्बमहरू गर्दै हुनुहुन्छ, मुभीमा गीतहरू गर्दै हुन्छ, हामी बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ, अल द बेस्ट। थ्याङ्क यू। दिस टाइम टु से गुड बाई टु यु, आई होप यु गाइज लभ दिस एपिसोड। र अर्को हप्ता पनि म एकजना गेस्टलाई लिएर यस्तै रमाइलो कुराकानीका साथमा आउने बाचा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। टिल देन टेक केयर, किप स्माइल, बाई बाई।